नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी कर वृद्धिले बढाएको अन्योलता र जनआक्रोशमा आजको अलग धार केन्द्रित गर्छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक, तीन तहको सरकार गठनसँगै लागू गरिएको कर अस्वाभाविक देखिएको छ। अचाक्ली कर बढेको तथ्य कहीँ कतैबाट छिपेको छैन। दर्शक, लामो राजनीतिक अस्थिरता र 10 वर्षे जनयुद्धबाट त्राण पाएको भनिएको बेला नेपालमा निरन्तर अथवा नौलो सङ्घीय शासन प्रणाली अभ्यस्त भइसकेको छ। सङ्घीयताको मार जनताले खेप्नु परेको छ। अहिले दर्शक, करको भारले अहिले थिचिनु परेको छ। अहिले करको दर र दायरा दुवै बढाइएको छ। दर्शक, 50 रुपैयाँ उठाइएको ठाउँमा कैयौँ गुणा बढी कर अर्थात् 1000 रुपैयाँसम्म कर अहिले उठाइँदैछ। सागसब्जी बेच्ने र पशुपालन गर्ने अनि ठेलामा चटपटे बेच्ने काम पनि करको दायरामा आएका छन्। अहिले उनीहरू जुन जनअपेक्षा विपरीत देखिएको छ। दर्शक, यसले जनता चिड्याउने काम सिवाय अरू केही पनि भएको छैन। दर्शक, बाँकी अलग धारको आजको यो रिपोर्टमा अचाक्ली कर बढ्दै जनआक्रोश। देश संघीयतामा गएसँगै केन्द्र, प्रदेश र स्थानीय गरी तीन तहको सरकार बन्यो। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको डङ्का पिटियो। तीन तहको निर्वाचन सम्पन्न भएपछि तीन तहको सरकार चलायमान भए। तर जनचाहना विपरीत सरकारहरू चलेको उदाहरणहरू पाउन थालिएको छ। ज्वलन्त उदाहरण हो जनताको ढाडै सेक्ने कर वृद्धि। मान्छे मरेको ठाउँमा एउटा सहानुभूति दिनुपर्ने अर्थात् संवेदना दिएर जानुपर्ने, मर्दै पनि आज उसले 500 रुपियाँ मृत्यु दर्ता तिर्नुपर्ने भयो त्यो परिवारले। अब सानो व्यापारी भएर कर तिरेपछि कहाँ साग हुन्छ, गाह्रो नै हुन्छ। आफ्नो जीवको चलाउनलाई गाह्रो छ। दिन त पऱ्यो बगैर कहाँबाट दिने, सानो काम छ नि। मैले कर तिर्ने कहाँ त नगरपालिका, वडा, त्यसै गरेर भ्याट होइन, कर कार्यालय, अझ विविध ठाउँमा मैले कर तिर्दाखेरि त मैले बालबच्चा पाल्न त यहाँ मैले ठेक्ने स्थिति मैले देखाएको छैन। यसलाई सिस्टममा ल्याएर सहुलियत दरमा कर लिने प्रणाली अपनायो भने जनताले सायद कर तिर्छन् र विरोध पनि हुँदैन जस्तो लाग्छ मलाई। जनता आहतमा छन्। कर वृद्धि अस्वाभाविक रहेको अर्थविदहरूको पनि ठम्याइ छ। प्रत्येक आर्थिक क्रियाकलापमा चाहिँ कर चाहिँ लगाउने भन्ने उनीहरूको नेपाल सरकारको अहिले उद्देश्य, अहिलेको सरकारको। तर त्यो लगाउँदाखेरि अर्को चाहिँ यतापट्टि सपोर्ट गर्नलाई चाहिँ जनमैत्री, कर चाहिँ मैत्रीपूर्ण हुनुपर्छ पनि भन्ने जनमैत्री। तर अलिकति एक्सर्साइज प्र्याक्टिस नपुग्या हो कि त्यो कर लगाउँदाखेरि, अथवा केन्द्रबाट केमा लगाउनु पर्ने, सङ्घीय स्टेटमा आई मिन प्रदेशमा केमा जानुपर्ने, स्थानीय निकाय जुन हाम्रो 753 स्थानीय निकायहरू छ त्यसमा कुन कुन शीर्षकमा दिनुपर्ने भन्ने कुरा त्यो एक्सर्साइज नगरिसकेकोले चाहिँ, नगरेको हुनाले अहिले देखिएको कुरा के भन्दाखेरि स्थानीय निकायलाई पनि केमा जानुपर्छ भन्ने थाहा भएन। उनीहरूले पनि आफ्नै हिसाबले चाहिँ लेख्यो, आफ्नै हिसाबले गर्यो र त्यसको त्यो चिज चाहिँ ल्याकिङ भएकोले कम्युनिकेसन स्ट्राटेजिकली अलिक प्लान वेमा नगएको हुनाले यो समस्या देखिएको जस्तो लाग्छ मलाई। लामो राजनीतिक अस्थिरता र 10 वर्षे जनयुद्धबाट प्राण पाएको भनिएको बेला नेपालमा नितान्त नौलो सङ्घीय शासन व्यवस्थाको अभ्यास भइरहेको छ। तर सङ्घीयताको मार जनताले भोग्नु परेको छ। करको भारले थिचिनु परेको छ। पहिला धेरै कम तिरेको अवस्थामा एकाएक बढी कर तिर्नु पर्दाखेरि स्वाभाविक रूपले मान्छेमा आक्रोश आउँछ। किनकि कर तिर्न कोही पनि खुसीले कर तिर्दैनन्। त्यही भएर भनिन्छ कम बेखुसी पारेर बढी कर लिने प्रयत्न गर्नुपर्छ सरकारले। कर तिर्न कोही खुसी हुँदैनन्। अझ हाम्रो जस्तो मुलुकमा जहाँ करको उपयोगमा ठुलो प्रश्न आएको छ, सरकारले कर उठाउँछ तर हामीलाई कुनै सुविधा दिएको छैन भन्ने कुरा हामी धेरैले भन्ने गर्छौँ र त्यो धेरै हदमा सत्य देखिन्छ। जस्तो हामी सडकमा हेर्न गयो जताततै चाहिँ नि खाल्डाखुल्डी छ, बेला बेलामा चाहिँ बत्ती निप्छ, कहीँ पनि हामीले सरकारले चाहिँ डेलिभर गरेका सर्भिसेसहरू चाहिँ नि सन्तोषजनक छैन भने यो अवस्थामा कर
किन वा बढाउनु पर्ने कारण के भन्ने कुरा भन्नु लगभग स्वाभाविकै देखिन्छ। अहिले करको दर र दायरा दुवै बढाइएको छ। 50 रुपैयाँ उठाइरहेको ठाउँमा कयौं गुणा बढी अर्थात् 1000 रुपैयाँसम्म कर उठाइँदैछ। सागसब्जी बेच्ने, पशुपालन गर्ने, ठेलामा चटपटे बेच्ने काम पनि करको दायरामा आएको छ। यसले जनआक्रोश चुलिदो छ। हाम्रो देशको संविधानले कर लगाउने अधिकार स्थानीय तहलाई पनि दिएको छ, तर नेपाल सरकारले त्यसलाई त्यसका लक्ष्मण रेखाहरू तोकेर विधि र प्रक्रिया चाहिँ नेपाल सरकारले कहीँ राम्रोसित परिभाषित गरेन। त्यसले गर्दाखेरि त्यो अधिकारको दुरुपयोग भएको छ र अराजक भएको छ। जसले जति लाए पनि हुन्छ भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि मानिसहरू आक्रोशित छन्, निराश छन् र सिंहदरबार गाउँमा पुगेको होइन कि तपाईँको बढी कर गाउँमा पुगेको छ र बढी कर लगाएर त्यो करको रकम चाहिँ फेरि सदुपयोग हुने लक्षण देखिएको छैन। मोटरसाइकल र मोटर र उहाँहरूको सुविधामा खर्च भएको देखिएको छ। कर सरकारको आम्दानी र खर्चको स्रोत हो। स्थानीय तह, 7 प्रदेश र केन्द्र सरकार सञ्चालन खर्च वात्तै बढेपछि खर्च टार्न सरकार कर बढाउने होडबाजीमा नै लागेको देखिन्छ। 100% बिहोरेर सडक बनाउन तयार भएको नेपाली समाज, त्यसमा अलिकति कर बढाउँछौँ, त्यही तपाईँहरूले गर्नुपर्ने योगदान चाहिँ घट्छ। यो काम हामी गर्छौँ र यसरी खर्च गर्ने क्षेत्र यो र राजस्व बढाउने क्षेत्र यो भनेर दर यो बढाउने भन्ने परामर्श गरेको सम्भवतः यति विवाद हुन्थ्यो होला। अलिकति स्थानीय तहले निर्णय गर्ने बेलामा, स्थानीय सरकारले निर्णय गर्ने बेलामा अलिकति पेलेको जस्तो चाहिँ हो। दोस्रो पक्ष के पनि देखियो भने जुन कुरा स्थानीय सरकारले सित्तैमा दिनुपर्ने हो, नागरिकको अधिकार हो, त्यो अधिकार नागरिकलाई दिनको निमित्त पनि स्थानीय तह स्वयं जागर गर्नुपर्ने हो। जस्तै अब जन्म दर्ता, मृत्यु दर्ता, कसैलाई कुनै पनि किसिमको सिफारिस दिने, नागरिकताको सिफारिस दिने, यो आधारभूत कुराहरू नागरिकले एउटा हकको रूपमा स्थानीय सरकारबाट प्राप्त गर्दछ। त्यो चाहिँ धनी गरिब सबैले प्राप्त गर्ने हो। अब एउटै शुल्क लगाउँदाखेरि त धनी विपन्नमा त मर्का पऱ्यो नि, र त्यो पनि ज्यादै उच्च स्तरको लगाइयो। कतिपय ठाउँमा तपाईँको 1000 रुपियाँसम्म जन्म दर्तामा, मृत्यु दर्तामा त्यो पनि अझै बेपत्ता भएको छ भने 1000 रुपियाँ, त्यो ज्यादै एउटा अन्याय जस्तै भयो। जनताले तिरेको करबाट सरकार र सरकारी संयन्त्रहरू सञ्चालन हुने हुन्, विकास निर्माणको कार्यहरू हुने हो। जनताले कर तिर्नु पर्दछ र करको दायरामा सबै जनतालाई ल्याउनु पर्दछ। तर स्थानीय तहले जसरी करको दर र दायरा निर्धारण गरेको छ त्यो वैज्ञानिक भने पटक्कै देखिँदैन। सहुलियत दिनुपर्ने ठाउँहरूमा कर उठाउनु उपयुक्त हुँदै होइन। करबारे गहन अध्ययन र बहसको टटकारो खाँचो देखा परेको छ। अब एकैछिन छोटो विश्रामपछि कार्यक्रमको बाँकी भाग लिएर हामी उपस्थित हुन्छौँ। तर एकैछिनको यो छोटो विश्राम। विश्रामपछि कार्यक्रम अलग धारमा यहाँलाई हामी स्वागत गर्छौँ। दर्शक, करबारे स्थानीय सरकारमा अहिले कमै गएको छ। यही क्षमताको अभावले जटिलता थपिँदो छ। अन्तर्वित्त सरकारी ऐन 2074ले मात्र करको विषयमा स्पष्ट पार्न सक्ने अवस्था छ। करबारे स्पष्टता दिन चाहिने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठनमा अलमल हुँदा समस्या लम्बिदो छ। दर्शक, सरकारले 3 वर्षसम्म किन आयोगको क्रियाशील नगरेको हो भन्ने अहिलेसम्म बुझ्न गाह्रो परेको छ। दर्शक, बाँकी अलगधारको यो रिपोर्टमा बनेन प्राकृतिक स्रोत तथा वित्त आयोग, कर कानुन स्पष्ट नहुँदा भद्रगोल। करबारे स्थानीय सरकारमा कमै ज्ञान छ। यही क्षमताको अभावले जटिलता थपिँदो छ। अन्तर्वित्त सरकारी ऐन 2074ले मात्र करको विषयमा स्पष्ट पार्न सक्ने अवस्था भने छैन। करबारे स्पष्टता दिन चाहिने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठनमा अलमल हुँदा समस्या लम्बिदो छ। प्राकृतिक स्रोत तथा वित्त आयोग बनाइदिएको भए पनि त्यसले विज्ञताको काम गर्थ्यो। त्यो आयोग बनाउनलाई पनि सरकार चाहिँ विलम्ब गरिरहेछ। अहिलेसम्म पनि बनाउने तर्खर देखिएको छैन। बल्ल त्यो व्यक्तिहरूको एउटा चाहना अनुरूप दरखास्त हाल्नुहोस् भनेर एउटा
विज्ञापन चाहिँ आएको मैले हर्षलाई देखेँ। त्यो आयोगको मूल काम भनेको त सङ्घीय सरकारलाई अनुदानको बारेमा सल्लाह दिने हो, सङ्घीय सरकारलाई वित्तीय स्रोत र प्राकृतिक स्रोत बाँडफाँडको बारेमा पनि सल्लाह दिने हो। उसले बनाएको कुरा सङ्घीय सरकारले पालना गर्नुपर्ने हुन्छ। तेस्रो उसको काम भनेको चाहिँ ऊ ज्ञानको भण्डार, ज्ञानको केन्द्र हो। उसलाई संविधानले एउटा नलेज बेस ज्ञानको आधार तयार गर्ने केन्द्रको रूपमा परिकल्पना गरेको छ। एउटा संरचना त खडा भयो नि, संरचना खडा भएपछि समस्याको समाधान गर्नको लागि त्यसले विधि प्रक्रिया मापदण्ड त्यसले निर्धारण गरेर कुनै कुराहरूमा चाहिँ विवाद भयो भने त्यसको निराकरण गर्ने एउटा संस्थाको संरचना त चाहियो नि त। त्यो खडा नगर्नु भनेको किन खडा नगरे थियो? अहिले पनि खडा गर्ने सुर देखाएको छैन मैले त। सङ्घीय सरकारले समयमा कानुन नबनाएकाले करमा अन्योलता बढिरहेको हो। संविधानसँग नबाजिने गरी कानुनहरू तर्जुमा हुनुपर्दछ, तर अन्योलता यही कुरामा छ। करमा देखिएको भद्रगोल यसैको परिणति हो। नियम कानुन ऐनहरू एक ठाउँमा लिएर आएपछि अनि बल्ल कर कसरी उठाउने, कति उठाउने, दायरा कति फराकिलो पार्ने भन्ने कुरा क्रमशः लैजान पर्ने हो। त्यस कारणले गर्दा यहाँ के देखियो भने करै उठाउन हतारो भएको देखियो। यो करै उठाउन हतारो भएको देखियो। प्लस के छ भनेदेखि प्रायः के हुने गर्छ भने यो राजनीतिमा राजनीतिज्ञहरूको एउटा सोच पनि के हुन्छ भने यो करको कोड चेन्ज गर्दाखेरि, करलाई फेरि डिजाइन गर्दाखेरि उहाँहरू प्रायः के गर्ने हुन्छ भने पुरानो कर चाहिँ हटाइदिने अनि नयाँ नयाँ किसिमको करहरू लिएर आएर यो चाहिँ नि एउटा हेडलाइन्स भोलिको अखबारमा चाहिँ नि हेडलाइन्समा चाहिँ नि यो समाचार आएर चाहिँ पपुलर बन्ने प्रयासमा उहाँहरू भएको देखिन्छ। अब तर यसो गर्दाखेरि धेरै आक्रोश बढ्ने र चाहिँ नि धेरै चाहिँ नि कर सम्बन्धी चाहिँ नि डिस्टर्सन्सहरू, कर सम्बन्धी विसङ्गतिहरू चाहिँ त्यहाँ आउने, यसले गर्दाखेरि यो अप्ठ्यारोमा चाहिँ नि पार्ने निश्चित रहने गर्दछ। अन्तर्वित्त सरकारी ऐन 2074ले कुन सरकारले कुन कुन विषयमा कर तथा गैर कर लगाउने भनेर स्पष्ट पारेको छ। नेपाल सरकार, प्रदेश र स्थानीय तहले वस्तु वा सेवाको लागत, सञ्चालन र सम्भार खर्चलाई आधार मानेर गैर करको दर निर्धारण गर्नुपर्ने ऐनमा उल्लेख छ। त्यस विपरीत अहिले एउटा स्थानीय तहले अर्को स्थानीय तहको करको दर, अन्तर्राष्ट्रिय मूल्य मान्यता, विगतमा करको दर लगायतको क्षेत्रको बृहत्तर अध्ययन नगरी भट्टाभट कर निर्धारण गर्दा स्थिति भयावह बनेको हो। यस्तै स्थानीय तह, प्रदेश र केन्द्र बीचको समन्वय अभाव उत्तिकै पेचिलो विषय बनिरहेको छ। कर प्रणाली त तपाईँको तुरुन्तै रातारात कसैले परिवर्तन गर्ने होइन हेर्नुहोस् कि, तर जुन अराजक किसिमबाट संविधानले दिएको छ अधिकार, तल दिएको छ अधिकारलाई कर लाउने अधिकार दिएको छ, त्यो संविधानले गाउँपालिकालाई कर लाउने अधिकार दिनु तपाईँको बेसिक पनि होइन, तर त्यसलाई त्यसको सदुपयोग हुनुपर्ने कुरा के भने त्यसलाई कुन परिधि र कुन मापदण्ड अन्तर्गत उठाउने भन्ने एउटा कुरा, उठाइसकेपछि त्यसको चाहिँ उपयोग कसरी गर्ने भन्ने अर्को विधि र प्रक्रिया, यी दुईटै कुरामा चाहिँ नेपाल सरकारले ध्यान नदिएको हुनाले यो अराजकता उहाँले सिर्जना गरिदिया हो। कर शिक्षा पटक्कै छैन, कर पारदर्शिता छनै छैन, उठाएको कर जथाभावी खर्च गरिन्छ। चुनावका बेला ठुल्ठुला सपना देखाइए पनि स्रोतको भने कतै कुरा गरिएन। अहिलेको विकृतिको एउटा कारण पनि यसलाई मानिएको छ। सङ्घीय राज्य व्यवस्थाको सफलता वित्तीय क्षेत्रको व्यवस्थापनमा निर्भर रहन्छ, तर जथाभावी कर लगाएर वित्तीय व्यवस्थापनको भने अभाव देखिँदो छ। हामीलाई हाम्रो इन्टरनल रिसोर्सेस करबाटै हाम्रो जति पनि तपाईँको खर्च हुन्छ हामी त्यो उठाउन सक्छौँ। हामी कुनै विदेशीहरूसँग बसेर बाहिरबाट कुनै ग्रान्ट लिनुपर्ने, कुनै निकायसँग लोन लिनुपर्ने अवस्थामा छैनौँ। यदि करको चाहिँ सिस्टमेटिक तरिकाले हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ, एप्लाई गर्न सक्यो भने होइन, किनकि यसको त देशको विकासमा त ठुलो कन्ट्रिब्युसन छ। अब यहाँ त के भइदियो अहिलेको सरकारलाई भने सङ्घ छ, प्रदेश छ, 753 स्थानीय निकायहरू छन्, महानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर छ। सोर्स कहाँबाट उठाउने, पैसा त छैन भनेपछि जेमा पनि ट्याक्स लाउने भनेर एकचोटि चाहिँ एक किसिमले अत्तालिएको तरिका के अरे भावहरू पनि छ नि, छटपट्टि कसरी म्यानेज गर्ने भन्ने कुरा पनि छटपटाहट देखिन्छ। त्यही भएर यसमा पनि ट्याक्स, यसमा पनि ट्याक्स, यसमा पनि ट्याक्स भन्यो। केन्द्रदेखि स्थानीय तहसम्मका सरकारहरू स्थिर छन्, जनता पनि आश गरेर बसेका छन्, तर कर जस्तो संवेदनशील विषयमा खेलाची गरेर सरकारहरूले आफ्नो कमजोरी उजागर गरिरहेका छन्। एउटै व्यवसायले
थरी थरीको काम गरिरहेको छ। एउटै दोकानबाट हार्डवेयर पनि बेच्छ, फलफुल पनि बेच्छ, तपाईँको तरकारी पनि बेच्छ, त्यसपछि कस्मेटिक्स पनि बेच्छ भने अब कुन क्याटेगोरीमा पर्ने वर्गीकरण पर्ने, अनि त्यहाँनिर चलखेल हुने भयो नि। तिर्ने मान्छेले पनि कम तिर्न खोज्ने भयो, असुल गर्ने मान्छेले पनि कम तिराइदिए बापत अलिकति खान खोज्ने भयो। यस्तो प्रणाली ठिक होइन, सरल गरिदिएको भयो भने त्यो गर्न सकिन्थ्यो, त सकिने होइन। दोस्रो कुरा, करबाट मात्रै हामी विकास गर्छौँ भन्ने धारणा पनि ठिक भएन। अहिले चाहिँ स्थानीय तहले विश्लेषण गर्ने बेलामा कतिपय कामहरू उनीहरूले ऋण लिएर पनि गर्न सक्छ। कुन कुन कामहरू ऋण लिएर गर्न सकिन्छ भन्ने उनीहरूले निर्णय गर्न पनि सकेनन्। अब त्यो ऋण लिने अधिकार भनेको फेरि स्थानीय तहलाई दिएको त छ, तर त्यस सम्बन्धी कानुन बनेको छैन। कर हचुवाको भरमा लगाएर हुँदैन। करको दायरा र दर निर्धारण गर्न सजिलो पनि छैन। तिनै तहमा समयमै कानुन नबन्दा सरकार सञ्चालनमा समस्या परेको छ। यसले करको दायरा तथा दर निर्धारणमा समस्या सृजना त गरेको छ नै, कसरी सङ्कलन गर्ने भनेर अन्योलता पनि बढाएको छ। कानुन निर्माण र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरे मात्र अहिलेको अन्योलता हटाउने बाटो समात्न सकिन्छ। हो दर्शक, करकै कारण सङ्घीय प्रणाली र सरकारको क्षमतामा प्रश्न उठाउन थालिएको छ। सरकारप्रति जनताको भरोसामा अहिले कम भएको छ। कतै देश विकासको बाटो अवरोध हुने त होइन, अर्थात् विनाशको बाटोमा जाने त होइन सरकार, संशय अहिले फैलिएको छ। यो सबै कर निर्धारण गर्दा अपनाउनु पर्ने परिपक्वता, अध्ययन र अभ्यासको गहिरो अध्ययन नहुनुको परिणति नै हो। यसले जनतालाई मात्र होइन, लगानीकर्तालाई समेत अहिले बिच्क्याएको छ। दर्शक, बाँकी अलगधारको यो रिपोर्टमा करका कारण सरकारको क्षमतामै प्रश्न, लगानीकर्ता समेत हच्किँदै। करकै कारण सङ्घीय प्रणाली र सरकारको क्षमतामा प्रश्न उठ्न थालिसकेको छ। सरकारप्रति जनताको भरोसा कमजोर हुँदै गएको छ। कतै देश विकासको बाटो होइन विनाशको बाटो जाने हो कि भन्ने शङ्का पनि बाक्लिदो छ। संविधान के को लागि? संविधान त्यो संविधानको लागि त होइन नि, जनताको लागि। जनताको लागि त्यसले डेलिभरी दिन सक्नु पर्यो। त्यो डेलिभरी दिने माध्यमहरूको जनताले सरकारले पठाएको हो, त्यो गर्न सक्दैन भनेर भनेदेखि जनताले फेरि आवाज उठाउलान्। त्यो कुन रूपमा आवाज उठाउँछन्, के परिवर्तन आउँछ भन्ने कुरा समयको कुरा हो। अब संघीयताको त्यो बिचको प्रदेश छ नि, यो त अलिकति जोकर फाल्तु भएको छ कि पेन्डुलम। यता केन्द्र छ, यता स्थानीय निकाय छ, त्यो बिचको चाहिने नै हो कि होइन भन्ने कुरा नि अब बहस सुरु होला जस्तो लाग्छ। किन बरु 753 को ठाउँमा 800 स्थानीय निकाय भयो, बनाइदिए भयो, तर बिचको यो प्रदेश आवश्यकता हो कि होइन भने जस्तो छ कि त्यो किसिमको छलफल पनि बहस पनि अब भोलिका दिनमा आउला जस्तो लाग्छ मलाई। किनकि अहिले हिसाबले खर्च धान्न नसक्ने, काम केही छैन, अधिकार केही छैन भन्ने होइन, अब जुन देखिरहेछ नि अहिले। अनि करकै विषयमा नि आफ्नो हिसाब, उनीहरू केही छैन, उसले गर्ने म के भने रुम लिने, अनि रिसोर्सेस छैन भन्ने। अब स्थानीय निकाय भएको 1 वर्ष भइसक्यो, अन्यलमा बसिरहेछन्। कर निर्धारण गर्दा लक्षित वर्ग तोक्नु पर्दछ। विवेक नपुर्याई करको दर निर्धारण गर्दा स्थानीय बासिन्दा मात्र होइन, लगानीकर्ता पनि हच्किने अवस्था आउन सक्छ। जनतालाई करको बारेमा बुझाउँदै सेवा सुविधा बढाएसँगै करको दर तथा दायरा बढाउनु पर्नेमा अर्थविदहरू जोड दिन्छन्। धनी मुलुकमा त मान्छेहरू कर तिर्न चाहँदैनन् भने हामी त गरिब छौँ, र गरिब मुलुकमा स्वाभाविक रूपले सम्पत्ति चाहिँ नि सरकारलाई बुझाउन कोही पनि चाहँदैन। तर अर्को यथार्थ के पनि हो भने सरकारले विकास कार्य गर्नको लागि करबाट नै आम्दानीको ठुलो हिस्सा लिन्छ। त्यसकारणले गर्दाखेरि यो आवश्यक छ, कर उठाउनुपर्छ। तर कर कसरी उठाउने भन्ने क्रममा चाहिँ सरकारले राम्रो होमवर्क गरेर एक्सपर्ट्सहरूको सुझाव, उनीहरूको राय र चाहिँ नि विभिन्न चाहिँ नि सफल राष्ट्रहरूमा गरिएका प्र्याक्टिसहरूलाई समेत मध्यनजर राखेर कर डिजाइन गर्नु। करको निश्चित सिद्धान्तहरू छ नि, सर्टेन्टी हुनु पऱ्यो, निश्चित हुनु पऱ्यो। कति बुझाउने, कहाँ बुझाउने, कहिले बुझाउने, जनतालाई थाहा हुनु पऱ्यो नि त्यो कुरा। त्यस्तै गरेर कसरी बुझाउने होइन, जटिल हुनु भएन। कर मैले आम्दानी गरेँ, अब त्यो आम्दानी कति बुझाउने त, कसरी बुझाउने त भन्ने कुरा त जनतालाई राम्ररी चाहिँ नि थाहा हुनुपर्छ। अब यो त्यस कारणले सिम्पल हुनु पऱ्यो कर, यसमा कम्प्लिकेसन्सहरू आउनु भएन, यसले समानता बढाउने टाइपको हुनु पऱ्यो, यो फेयर हुनु पऱ्यो होइन, यसमा चाहिँ नि निश्चितता हुनु पऱ्यो। यो यिनै प्रिन्सिपलहरू, यिनै चाहिँ सर्वमान्य जुन सिद्धान्तहरू छन् करका, यो सिद्धान्तहरूलाई राम्ररी प्रयोगमा लिएर आएर कर लगाउनु
जरुरी। सिंहदरबार गाउँमै आएको अनुभूति गराउन नयाँ करको दर तोक्दा अधिक अध्ययन गर्नुपर्दछ। सेवा र सुविधा विस्तारको आधारमा करको दर तथा दायरा बढाउने हो। कानुन बिना करको परिकल्पना गर्नु बाहिरको कुरा हो। 12 वर्षदेखि हामीले संहिता भनेर सुनिरहेका छौँ र हामीले 8 वर्ष अगाडि अब संघीय हुने मुलुक हुने भयो भन्ने कुरा थाहा पायौँ। करिब 8.5 वर्ष अगाडि एकै नै भइसकेको थियो। यो 8.5 वर्षको अवधिमा संघीय संरचना बमोजिम शासन पद्धति सञ्चालन गर्नको निमित्त कस्ता कानुन आवश्यक पर्छन्, राजस्वको बाँडफाँड कसरी गर्ने, राजस्व उठाउने अधिकार कसरी दिने, खर्च गर्ने अधिकार कसरी दिने, सबभन्दा तल्लो तहको सरकार जनतासँग सबभन्दा नजिक हुन्छ उसलाई बढी स्रोत र बढी अधिकार कसरी दिने भन्ने बहस त्यही बेला आउनु पर्थ्यो। त्यो बहस बरु तपाईँको मलाई थाहा छ, म आफै कर्मचारी तन्त्रमा हुँदाखेरि पनि बहस बरु कर्मचारी तन्त्रले गर्न खोजेको हो। पोलिसी स्पष्ट हुनु पर्यो, पोलिसी अनुसार यो जताभावी चाहिँ कन्फ्युजन रिजिड गरेर हुनु भएन, प्र्याक्टिकल हुनु पर्यो। स्थानीय केन्द्रबाट चाहिँ पुरा एक्सर्साइज गरेर केन्द्रबाट के गर्ने, तल स्थानीय के अरे प्रदेशमा के गर्ने, स्थानीयमा के छुट्याउनु पर्यो। उनीहरूलाई केमा लिन पाउनुपर्छ, केमा लिन पाउँदैन भने हेर्नु पर्यो। र लो लेभलको इन्कम भएका कर्मचारी सबैलाई 4 लाखसम्म 1% भन्ने कुरा हटाएर सपोज लो इन्कमको हाम्रो क्याटेगोराइज गर्दा कतिसम्म हुन्छ, ल 2 लाखसम्म 1% पनि नलिने, 2 देखि 4 1% लिने, त्यो क्याटेगोराइज गर्दै जानु पर्यो। 2 लाखसम्म चाहिँ 1% पनि नलिँदाखेरि जति हामीलाई लस हुन्छ, घाटा हुन्छ, त्यो चाहिँ हाई इन्कम भएका साथीहरूलाई जस्तो 5 करोडभन्दा बढी छ भने इन्कम आम्दानी हुन्छ भने एक्स्ट्रा 10% मात्र राखिदियो भने पनि हैन, एक्स्ट्रा 10% त्यसले कभर गरिहाल्छ। र बढी कसैसँग लिन्छौँ भने उसलाई पनि के भन्छ भने कर तिरेको महसुस हो कि मैले तिर्दाखेरि मेरो सोसाइटीमा यो होस् भन्ने त्यो फिल पनि आउनु पर्यो हैन। र सर्वसाधारण जनता अलिकति लोवर लेभलमा बस्ने अथवा मिडल लेभलमा मध्यम वर्गीयलाई चाहिँ उनीहरूको लाइभलीहुड चलाउनको लागि चाहिँ अननेसेसरी कर जसले बजार भाउमा इफेक्ट गर्ने प्रत्यक्ष असर गर्ने कुराहरूमा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। कर नतिरे मुलुकको विकास हुन सक्दैन, जनतालाई सेवा सुविधा दिन सकिँदैन हो। यो कुरा जनतालाई राम्ररी बुझाउन जरुरी छ र जनआक्रोश बढ्ने गरी तल्लो तहसम्म लगाइएको करमा पुनरावलोकन गर्नु अहिलेको टटकारो आवश्यकता हो। करको सिद्धान्त, संवैधानिक र कानुनी प्रबन्ध, जनतालाई दिने सेवा र सुविधा, अन्तर्राष्ट्रिय अभ्यास समेतको अध्ययन गरी निष्कर्षमा पुग्नुपर्ने जरुरी देखिएको छ। हो दर्शक, प्रजातन्त्रमा अनेक समस्याहरू आउन सक्छन्। नयाँ शासन व्यवहारमा अनेक चुनौती पनि देखिन सक्छ। तिनको समाधानले मात्र प्रजातन्त्र र नयाँ शासन व्यवस्थालाई स्थायित्व दिन सक्छ। सरकारले तत्काल कर विकृति नरोक्ने हो भने अर्थात् पहल गर्न अहिले जरुरी पर्दछ, अनि मात्र आउने जोखिमहरू कम गर्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा यो समस्या समाधान दिन सक्ने क्षमता अहिले देखिनुपर्छ। दर्शक, संसदमै प्रधानमन्त्रीको नामै बिगाएर अहिले करप्रसाद ओली भनिन थालेको छ। कम्तीमा यो व्यङ्ग्यले प्रधानमन्त्रीलाई बिउझाएको हुनुपर्छ। करमा देखिएको भयानक समस्या समाधान गर्न जति ढिला हुनेछ त्यति नै सरकार बदनाम र कमजोर हुनेछ। दर्शक, अहिलेको शासकीय प्रणालीमा प्रश्न बढ्दै जानेछ। गम्भीर बनाउँ दर्शक। हो दर्शक, आजको अलगधारको यो रिपोर्ट हाम्रा सहकर्मीहरू इलामबाट प्रकाश नेपाल र रूपन्देहीबाट दीपक घिमिरेको सहयोगमा हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् र सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 छ। मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि कुनै पनि बेला हामीलाई मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू अलगधारलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। र यहाँहरूले हामीलाई सोझै फेसबुकमा पनि यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। हामीलाई यहाँहरूले फेसबुक मार्फत फलो गर्न सक्नुहुन्छ र ट्विटर मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। दर्शक, हस्त आजको अलगधारको प्रस्तुति यति। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।